नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको। कार्यक्रम श्रोतासँग सांसद तपाईँले इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सँगै शालिग्राम एफएम 100.6बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सांसद सदस्यसँग छलफल गर्ने गर्छौँ। आज हामीले ओखलढुङ्गाका एमाले सांसद हर्कबोल राईसँग छलफल गर्दैछौँ। एमाले सांसद हर्कबोल राईसँगको छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40065626मा फोन गर्न सक्नुहुनेछ। सहभागी श्रोता मित्रले छोटो तर्कसङ्गत विषयसँग सम्बन्धित रहेर बुझिने गरी एउटा मात्र प्रश्न राखिदिनुहोला। हामीले आज ओखलढुङ्गाका एमाले सांसद हर्कबोल राईसँग छलफल गर्दैछौँ। हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। मान्यज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद। काठमाडौँमै हुनुहुन्छ? काठमाडौँमै छु। पार्टीले देशव्यापी आन्दोलन चर्काउने भनेको छ। कतिपय मान्यज्यूहरूलाई जिल्ला जिल्ला पठाएको छ आगो बाल्नका लागि। तपाईँहरूलाई चाहिँ जिल्लामा त्यति टायर बाल्नुपर्ने, आगो सल्काउनु पर्ने आवश्यकता महसुस गर्नु भएन कि पार्टी अध्यक्षले? ठाकुरजी, वास्तवमा अहिले देशको राजनीतिक परिस्थिति जुन हिसाबले चाहिँ अगाडि बढिरहेको छ, त्यसले ओखलढुङ्गा जिल्लालाई नसुने भन्ने कुरा प्रश्न छैन। यद्यपि जसरी अरू सम्बन्धित जिल्लाहरू, खास गरिकन मुलुकको 5 नम्बर प्रदेशलाई वर्तमान संविधान संशोधनको प्रस्ताव मार्फत टुक्र्याउने जुन धृष्टता सरकारबाट भएको छ, यसको प्रत्यक्ष असर 5 नम्बरलाई परेको छ। त्यो हिसाबले ओखलढुङ्गा जसरी 5 नम्बर प्रदेश आक्रोशित छ, त्यो हिसाबले ओखलढुङ्गा आक्रोशित छैन। यद्यपि संविधान संशोधनको विपक्षमा वर्तमान सरकारले प्रस्ताव गरेको संविधान संशोधनको विपक्षमा ओखलढुङ्गा जिल्लामा जनमत छ। पार्टीले देशव्यापी रूपमा यो आन्दोलनलाई अगाडि बढाउने, चर्काउने खालको सर्कुलर भर्खरै जारी मान्यज्यू, अब संविधान सबै जात, क्षेत्र, सम्प्रदाय र दलहरूको हुनुपर्छ भन्नुहुन्छ तपाईँहरू, होइन? तर मधेसले संविधानप्रति अपनत्व जगाउन सकेको छैन, मधेसका मुद्दालाई संविधानले सम्बोधन गर्न सकेको छैन भनिरहँदा मधेस मुद्दालाई सम्बोधन गर्न सरकारले खोज्दै गर्दा तपाईँहरूको विरोध चाहिँ किन? ठाकुरजी, मैले मात्रै होइन, यो दुनियाँले नबुझेको कुरा के हो भने मधेसको कुन चाहिँ माग सम्बोधन गर्न बाँकी छ, कुन चाहिँ मधेसीहरूले उठाएको कुन चाहिँ माग वास्तवमा सम्बोधन गर्न बाँकी छ र उनीहरूले उठाएको कुन चाहिँ मुद्दा देशको निम्ति हितकर छ, बहसको विषय आज यो हो भन्ने मलाई लाग्छ। मधेस जो पार्टी, जुन दलहरू, जुन व्यक्तिहरूले मधेस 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 भन्दै जपिरहेका छन्, ती व्यक्तिहरूले मधेसमा झुपडीको थाकलमा बसेर हिउँदको चाहिँ यो जाडोको मौसममा जाडोले कठ्याङ्ग्रिएको र मरेको व्यक्तिको आवाज मधेसी नेताहरूले कहिले उठाएका छन्? मधेसी नेताहरूले उठाएको वर्तमान माग जो संविधान संशोधन मार्फत वास्तवमा चाहिँ नै अहिले प्रस्तावित छ, त्यो माग वास्तवमा मधेसीहरूको, त्यही मधेसमा बस्ने मधेसीहरूको हितमा छैन। त्यो मागले सिङ्गो राष्ट्र, सिङ्गो देश, सिङ्गो नेपाली जनता, सम्पूर्ण नेपाली जनता र नेपालको सार्वभौमिकतामाथि खतरा त छँदैछ। त्यही मधेसका जनताहरूको हित त्यो मागले गर्न सक्दैन। तपाईँलाई एउटा कुरा बताउँ कि अङ्गीकृत नागरिकहरूलाई देशको प्रमुख पदहरूमा निर्वाचित गराउने माग के त्यो मधेसी जनताको हुन सक्छ? तपाईँलाई बताउँ, जुन शक्तिले मधेसी दलको, जुन शक्तिले
अङ्गीकृत नागरिकतालाई मुलुकको सर्वोच्च पदमा विराजमान गराउने वास्तवमा चाहिँ नि षड्यन्त्र रचिरहेको छ। तर नि मान्यज्यू, तपाईँहरूले यही मुद्दालाई उचालेर मधेसका अरू जायज मुद्दालाई ओझेलमा पार्न पनि त नसकिएला। जस्तो सङ्घीय गठबन्धन भित्रै रहेका अधिकांश दलहरूले अङ्गीकृत नागरिकतालाई वंशजको अधिकार दिन पाइँदैन, सकिँदैन, हाम्रो माग होइन भनिराखेका छन्। तथापि मोर्चाभित्रका 1-2 जना व्यक्तिले यो कुरा उठालिराखेका छन्। तपाईँहरूले 1-2 जनाका कुराहरूलाई उचालेर मधेसका जायज मुद्दालाई ओझेलमा पार्दिनु हो भनेर भनियो भने, तपाईँहरूमाथि यो गुनासो गरियो भने। ठाकुरजी, राजनीतिमा गुनासो रहन्छ, राजनीतिमा फरक मत जारी गर्न चाहिँ अधिकार छ, सबैले आफ्नो माग राख्ने अधिकार छ, संविधानमाथि असहमति राख्ने अधिकार छ, यो सबै कुरा त छँदैछ। त्यही भएर यो लोकतन्त्रको सौन्दर्य नै यसैमा छ। म तपाईँले एउटा कुरा बताउँ कि अङ्गीकृत नागरिक भएकै कारणले भारतको सोनिया गान्धी प्रधानमन्त्री हुनबाट रोकिएकी हो कि होइन? यो दुनियाँको नजरमा, विश्वको नजरमा, त्यही भारतको नजरमा, भारतको इतिहासमा त्यो चाहिँ जीवन्त छ कि छैन? त्यही इन्डियामा सोनिया गान्धी प्रधानमन्त्री हुन नपाउने, नेपालमा अङ्गीकृतहरू चाहिँ राष्ट्रको प्रमुख पदहरूमा पुग्न पाउने, यो दुनियाँको कुन चाहिँ लोकतन्त्रको चाहिँ नमुना हो? यो मुलुकमा 92% भन्दा बढी जननिर्वाचित प्रतिनिधिहरूले बनाएको संविधान हो। भलै अब मधेसी मोर्चा असहमत थियो, यो त्यही भारतमा 64%, 66% बनाएको संविधान वास्तवमा दुनियाँमा लोकतान्त्रिक हुने यो मुलुकमा 92% भन्दा बढी जनप्रतिनिधिहरूले चाहिँ निर्माण अब तपाईँले यति प्रतिशत र उति प्रतिशतले बनायो भनेर छाती पिटेर के गर्नुहुन्छ भने तपाईँले बनाएको संविधान कार्यान्वयन हुन सकेका छैन, जलाइयो, च्यातियो। तपाईँहरूले राजनीति सिक्ने भनेको, सल्लाह लिने भनेको दिल्लीमा पनि त्यो संविधानमाथि अन्टसन्ट बोलियो संसदमै। अनि तपाईँले 92 भन्नुहोस् कि 95 भन्नुहोस्, अर्थ त रहेन। हामीले नेकपा एमाले चाहेको, नेकपा एमाले भन्न खोजेको र नेपाली जनता र हामीले भन्न खोजेको कुरै अहिले यही हो। अहिले संविधान संशोधन होइन, संविधान कार्यान्वयनको अब आवश्यकता हो। पहिलोचोटि संविधान निर्माण भएको छ, संविधान निर्माण भइसकेपछि यसलाई कार्यान्वयनमा जाउँ। संविधान चाहिँ कुनै कुरान, कुनै धर्मशास्त्र, कुनै वेद जस्तो चिज होइन। यो संशोधन हुन सक्छ, तर प्र्याक्टिसमा जाँदाखेरि संविधानलाई कार्यान्वयन लैजाउँ। त्यहाँ कतै अप्ठ्यारो परेको छ, संविधानको प्रावधानको कारणले कुनै जाति विशेष, दल विशेष, समूह विशेष, क्षेत्र विशेषलाई अन्यमा पारेको छ भने कार्यान्वयनमा जाँदा परेको अप्ठ्यारोलाई सुल्झाउन सकिन्छ, त्यति बेला त्यसलाई संशोधन गर्न सकिन्छ। तर अहिले संविधान संशोधनको आवश्यकता होइन, संविधान अहिले वास्तवमा कानुनको आवश्यकता। मानिज्यू, अब हिजो मात्रै काङ्ग्रेस सभापति शेरबहादुर देउवा भन्दै हुनुहुन्थ्यो मधेसका केही जिल्लालाई पहाडबाट छुट्याएका भरमा कतै सहमति मिल्छ, जुट्छ र कार्यान्वयन, संविधान कार्यान्वयन हुन्छ भने के फरक पर्छ? मधेसबाट पहाडका जिल्ला छुट्याइदिउँ न देशका लागि भन्दै हुनुहुन्थ्यो। फरक त नपर्दो रहेछ, तपाईँहरूले पनि सही छाप गरे हुन्न भने। यो कुरा म त्यही कुरा आउँदै थिएँ कि आज 5 नम्बर प्रदेशको कुरा आएको छ। आज 5 नम्बर प्रदेशको कुरा आएको छ। बिस्तारै बिस्तारै यो माग 5 नम्बर प्रदेश आज टुक्राउने हो भने यो माग कैलाली र कञ्चनपुरमा पुग्छ, त्यसपछि झापा, मोरङ र सुनसरीमा पुग्छ र बिस्तारै बिस्तारै यो छिमेकी मुलुकको इन्ट्रेस्टमा, छिमेकी मुलुकको चाहनामा हिमाल तराई र हिमाल र पहाडबाट तराई अलग्याउने एउटा षड्यन्त्रको रूपमा, यो सुनियोजित षड्यन्त्रको रूपमा। मानिज्यू, तपाईँहरूले कस्तो गणतन्त्र ल्याउनु भयो भने संविधान जारी गर्न पाएको छैन, अब देश टुक्रिन्छ, छिमेकीले लगिदिन्छ भनेर त्राइमाम भएर बस्नुपर्ने कस्तो गणतन्त्र ल्याएको तपाईँहरूले? तपाईँलाई म बताइरहेको थिएँ कि गणतन्त्रको मकसद देश टुक्र्याउने होइन, गणतन्त्रको मकसद छिमेकीलाई चलखेल गर्न दिने होइन। नेपाली जनता सार्वभौम छन्,
नेपाली जनताले आफ्नो देशको शासन सत्ता कसरी सञ्चालन गर्ने भन्ने सक्षम छन्। नेपाली जनताले आफ्नो चाहिँ अधिकार कसरी संविधान मार्फत लिपिबद्ध गर्ने भन्ने कुरा आफै सक्षम छन्। त्यसो भएको हुनाले कुरा गणतन्त्रको होइन, कुरा दलालीको हो, कुरा राजनीतिक दलालीको हो। स्वाभाविक रूपमा बहुदलीय व्यवस्थामा अनेक खालका शक्तिहरू चलखेल गर्छन्। आज ती शक्तिहरूलाई नेपाली जनता एकजुट भएर तिनीहरूलाई परास्त गर्ने आजको ऐतिहासिक आवश्यकता हो, जो संविधान संशोधन मार्फत यो प्रतिबिम्बित भएको छ। यसलाई यही संविधान संशोधन मार्फत त्यो शक्तिलाई परास्त गर्न र गणतन्त्रका नाममा संहिताका नाममा मुलुकले कहिल्यै नमेटिने कलह बोक्दैछ हो, बोक्दैछ। यसलाई ठिक ढङ्गले सञ्चालन गर्न सकिएन भने, यसलाई ठिक ढङ्गले यसको उपचार गर्न सकिएन भने, यसलाई समाधान गर्न सकिएन भने वास्तवमा गणतन्त्रको नाममा यो कलङ्क देशले बोक्दैछ। यसलाई यही संविधान संशोधन मार्फत एकचोटि संविधान निर्माण गर्ने बेलामा, संविधान घोषणा गर्ने बेलामा नेपाली जनता, नेपालका ठुला राजनीतिक दलहरू, खास गरिकन नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादी एकजुट भएर त्यो षड्यन्त्रलाई, त्यो शक्तिलाई परास्त गर्ने काम भएको छ। नेपाली जनता सक्षम छन्, नेपालको दलहरू सक्षम छन् भन्ने कुरा प्रमाणित गरेका छन्। आज पनि आजको यो ऐतिहासिक आवश्यकता के हो भने फेरि पनि सरकारले प्रस्तावित दिने यो जुन संविधानको संशोधनको ऊ छ त्यसलाई चाहिँ फिर्ता गरेर नेपाली जनता, नेपालका राष्ट्रिय राजनीतिक दलहरू एक ठाउँमा उभिएर यो षड्यन्त्रलाई चिर्न आवश्यकता छ। यसलाई फेरि नेपाली जनताले साथ दिइरहेको छ। होइन, अब स्वार्थ मिल्यो भने मिली भगत गर्न तपाईँहरूलाई आइतबार कुर्नै नपर्ने, स्वार्थ मिलेन भने तपाईँहरूको टाउको दुखाइ हुने, अनि नेपाली जनताले तपाईँहरूको स्वार्थ नमिलेका कुरालाई चिर्नका लागि उठ्नुपर्ने। कस्तो गजब अघि ठाकुरजी, वास्तवमा नेपालको विडम्बना एउटा कुरा बताउँ, नेपाली नेताहरूको, खास गरिकन शीर्षस्थ नेताहरूको एउटा कुराको विडम्बना के हो भने नेपालमा स्थिर खालको राजनीतिक परिपाटी रहन सकेन र सत्तामोह त्यसमाथि विदेशी शक्तिको आडमा, विदेशी शक्तिको सहारा लिएर विदेशी मित्र राष्ट्रको आशीर्वादमा सत्तारोहण गर्ने परिपाटी भित्र यो सबै चिज हुर्किएको छ। यसलाई स्वीकार गर्न सकिन्छ, तर देश रह्यो भने मात्रै, राष्ट्र र राष्ट्रियता रह्यो भने मात्रै वास्तवमा चाहिँ को प्रधानमन्त्री हुने, को राष्ट्रपति हुने, को मन्त्री हुने, को सांसद हुने, त्यति बेला देश रह्यो भने मात्रै हुन्छ। नेपाली नेताहरूले, नेपालका आदरणीय नेताहरूले के कुरा बुझ्न जरुरी छ भने राष्ट्र र राष्ट्रियता रह्यो भने हामी रहन्छौँ, हामी नेता हुन पाउँछौँ भन्ने चेतना वास्तवमा नेपालका नेताहरूमा पलाउन जरुरी छ। र सङ्कटमा नेपाली जनताले, नेपाली नेता र यो सिस्टमलाई, तपाईँले भन्नुभयो गणतन्त्र, यो सिस्टम मान्यज्यू, अब तपाईँकै पार्टीमा पनि कपाल पाकेर जीवनको उत्तरार्धतर्फ उक्लँदै गरेका दर्जनौं नेताहरू छन्। काङ्ग्रेसमा पनि त्यस्तै छ, माओवादी केन्द्रमा पनि त्यस्तै छ। तपाईँहरूका नेतामा अहिलेसम्म देश चेतना भएन, राष्ट्र र राष्ट्रियताको ख्याल भएन भने कहिले हुने हो भने? तपाईँको प्रश्नको मैले बुझिसकेँ कि नेकपा एमाले मात्रै, म नेकपा एमालेबाट निर्वाचित सांसद हो, म एमाले भएर मात्रै होइन, म एउटा नागरिक भएको नाताले कहिलेकाहीँ म एउटा एकजना मात्रै नागरिक भएर सोध्छु, मलाई गर्व लाग्छ। नेकपा एमालेको सदस्यता लिएकोमा मलाई गर्व लाग्छ। यस मानेमा कि 1950 को असमान सन्धि खारेज गर्नुपर्छ, पुनरावलोकन गर्नुपर्छ भनेर आवाज उठाउने शक्ति त्यो नेकपा एमाले मात्रै हो। मनोमन अधिकारी इतिहास साथी छ, नेपाली जनता साथी छन्, तपाईहरू हामी सबै साथी छौँ कि तपाईहरूको त्यो आवाज नि, तपाईहरूको त्यो आवाज अहिलेसम्म खोलाको गीत सिवाय केही पनि भएको छैन। मैले सकौँ 1950 को असमान सन्धि खारेज गर्न पर्छ भनेर सुरुमा कुरा उठाउने एक मात्र नेता मनमोहन अधिकारी हो र एक मात्र पार्टी नेकपा एमाले हो। चाहे त्यो सुस्ता र महेशपुरको कुरा होस्, चाहे
चाहिँ अरू क्षेत्रमा सीमा मिचिएको कुरा होस् त्यहाँ खबरदारी गर्ने एक मात्र पार्टी आजसम्म नेकपा एमाले होस्। चाहे संविधान संशोधन हिजो संविधान जारी हुने बेलादेखि अहिले संशोधनसम्मको विषय लिएर होस्, नेकपा एमाले मात्र एउटा त्यस्तो पार्टी हो, त्यस्तो शक्ति हो जसले जहिले पनि राष्ट्रियता मान्यज्यू अब नेकपा एमालेको जतिसुकै पुराण तपाईँले सुनाए पनि एमालेका पुराणका परिणाम नेपाली जनताले देखेकै छन्, भोगेकै छन्। तथापि तपाईँले भन्न पाउनुहुन्छ फेरि पनि तपाईँ देश सोच्नुहुँदो रहेछ, जनता पनि सोच्नुहुँदो रहेछ कहिलेकाहीँ एक्लै बसेर। व्यवस्थापिका संसदबाट सांसदहरूको सेवा सुविधा तलब खुसुक्क बढाइदा चाहिँ देशको एउटा गरिब नागरिक जसले महिनामा 9,800 खान्छ, तलब पाउँछ, जसले 6,000 तलबमा परिवार पाल्छ, त्यसलाई सम्झिनु भएको थियो? यो कुरा म त यो रेडियो सुनिरहनु हुने सबै चाहिँ श्रोता र तपाईँलाई पनि एउटा कुरा बताउँ, स्पष्ट एउटा कुरा बताउँ कि एउटा सांसद महिनामा म आफै पनि न्यूनतम 3 चोटि मेरो जिल्ला ओखलढुङ्गामा पुग्छु, 3 चोटि न्यूनतम ओखलढुङ्गा पुग्छु। ओखलढुङ्गा जाँदाको वास्तवमा त्यो पीडा, यहाँको घर भाडा, त्यति मात्रै होइन, अब धेरै मान्छेहरू बिमारी हुन्छन्, कसैको गाडीको टिकट हुन्छ आदि इत्यादि सबै चन्दा अरू सहयोग गर्न पर्ने कुरा त छँदैछ। सांसदको पीडा बुझ्ने कि नबुझ्ने यहीँनिर मान्यज्यू तपाईँहरूले मान्यज्यू तपाईँले म प्रश्न राख्छु अनि जवाब दिनुहोस्। ठिक छ त्यो कमजोरी थियो होला, म सकेँ कि 58 सालको घर भाडा 6,000 म आफै तिर्छु 17,000, अरूको हालत त्यही छ। मान्यज्यू तपाईँले 58 सालको घर भाडा 6,000 तपाईँ तिर्नुहुन्छ, 17,000 होइन, 55 सालको 6,000। अहिले पनि कामदारले 6,000 खान्छन्, तिनले माटो खान्छन् होला कि हावा खान्छन् होला कि कसरी बाँच्छन् होला, त्यो तपाईँले सोच्ने कि नसोच्ने? म त्यहाँ आउँदैछु। एउटा सांसदको बैठक भत्ता 200। हामीले भनेको कुरा के भने राज्यले तपाईँको चाहिँ तलब दिन परेन, एउटा चाहिँ तपाईँको केम जस्तो शिविरमा बस्न दियोस्, भाडा चाहिएन, यति मात्रै भने हामीले, अरू कुरा गरे होइन। यद्यपि यो घर भाडा बढाउने कुरा यो चाहिँ बेमौसमको बाजा थियो, किनभने 3 वर्ष त बिताइसक्यो, बाँकी 1 वर्षको निमित्त यो आवश्यकता थिएन। यो आवश्यकता मलाई लाग्यो होइन, आवश्यकता थिएन, तर पनि वास्तवमा चाहिँ नि बढाइयो। यसमा चाहिँ कमजोरी मान्यज्यू अब अघि तपाईँले चन्दा दिनुपर्छ, के गर्नुपर्छ भन्नुभयो। मान्यज्यूहरूलाई गाह्रै छ, कोही बिरामी भएर आउँछ, पैसा दिनु पर्यो, घर जानु पर्यो, भाडा दिनु पर्यो, सङ्घ संस्था आउँछन्, चन्दा दिनु पर्यो। यसरी जनतालाई कहिलेसम्म मगन्ते बनाउने अनि तपाईँहरू भगवान जस्तो भएर 1-1 रुपियाँ बाँड्दै हिँड्ने कहिलेसम्म? यो हिजो जुन संस्कार चलिआएको थियो नि, त्यसमै तपाईँहरू हुनुहुन्छ। जुन संस्कार चलिआएको थियो त्यो संस्कार तोड्ने कुरा ठाकुरजी हो, अत्यन्तै वास्तवमा चाहिँ नि गाह्रो चिज रहेछ। अब हामीलाई थाहा छ नि, हामीलाई के थाहा छ, हामीलाई के थाहा छ भन्नुहुन्छ भने राजनीति परिवर्तन भयो, वास्तवमा प्रणाली परिवर्तन भयो, राजनीतिक सबै चिजहरू परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, तर हाम्रो संस्कार परिवर्तन भएन कि। हामी अहिले पञ्चायत राजतन्त्र हुँदै बहुदलीय व्यवस्था हुँदै गणतन्त्रमा आयौँ, तर हाम्रो संस्कार वास्तवमा त्यही छ। हाम्रो संस्कार चाहिँ वास्तवमा हिजो पञ्चायत कालकै छ। त्यसो भएको भएर यो संस्कार परिवर्तन गर्ने कुरा चाहिँ बहुत कठिन रहेछ। यो राजनीतिक आन्दोलन परिवर्तन यो आदि इत्यादि कुराले मात्रै यसलाई सुधार्न नसकिने रहेछ। त्यसो भएको हुनाले यो संस्कार परिवर्तन कुरा गर्ने कुरा एउटा राजनीतिक दल, एउटा राजनीतिक पार्टी, एउटा सांसदको मात्रै जिम्मेवारी कुरा होइन, तपाईँको चाहिँ आम पब्लिकको कुरा रहेछ। एउटा आन्दोलनकै रूपमा अगाडि बढाउनु पर्ने। अब आम पब्लिकको कुरा भन्नुहुन्छ, तपाईँले चाहिँ अब सवारी साधनको कर तिर्न जानुभयो भने 2 रात त्यहीँ बस्नुपर्छ, लाइसेन्स रिन्यू गर्नु पर्यो, बनाउनु पर्यो भने अर्को 2 रात त्यहीँ बस्नुपर्छ। तपाईँको आम पब्लिकले गर्ने के हो र भने प्रशासन तपाईँको मुठीमा छ, नीति नियम तपाईँले बनाउनुहुन्छ, सरुवा बडुवा तपाईँले गर्नुहुन्छ, कार्यकर्तालाई राजनीति गर्न तपाईँले सिकाउनुहुन्छ, अनि तपाईँको चाहिँ कर्मचारीलाई कार्यकर्ता बनाउने तपाईँले हो।
ठाकुरजी तपाईँले एकदम सान्दर्भिक कुरा सोध्नु हो। म त भन्छु यो मैले भन्न मिल्छ मिल्दैन, एकजना सांसदको नाताले मैले भन्न मिल्ने कि नमिल्ने, देशको सांसद एउटा राष्ट्रको सांसदको नाताले मैले भन्ने कि नभन्ने, तर यो मुलुकको प्रशासन यन्त्र राजनीतिक दलको हातमा, सरकारको हातमा, नेताको हातमा, त्यो नेताको निर्देशनमा चल्न पर्थ्यो। तर मैले इमान्दारीपूर्वक भन्ने हो भने नेताको लगाम बाहिर प्रशासन यन्त्र छ, जसले गर्दाखेरि कुनै न कुनै रूपमा नेता बदनाम हुनुपर्ने। नेताले मान्यज्यू तपाईँको यो निरीयताको प्रमाण म दिन्छु। तपाईँहरूले एउटा कुनै ठाउँमा नियुक्ति गर्नुहुन्छ, कम्तीमा करोड बढी कमिसन खानुहुन्छ। जसले कमिसन दिएर नियुक्ति पाउँछ उसले तपाईँलाई किन टेर्छ? अनि बदमासी आफ्नै नेता तपाईँहरूले गर्ने अनि निरीयता प्रकट गर्न मिल्छ र भने मान्यज्यू भन्नुहोस् त। समस्या छ, वास्तवमा समस्या यही ठाउँमा छ। एउटा कुरा, राजनीति परिवर्तन भइसके पछाडि नेपाली नेताहरूले एक ठाउँमा बसेर प्रशासनिक संयन्त्रलाई जसरी राजनीति पुनर्संरचित भयो त्यसै गरी प्रशासनिक संयन्त्रलाई पुनर्संरचित गर्ने, प्रशासनिक संयन्त्रलाई नयाँ ढाँचा र संस्कारमा ढाल्ने कुरामा वास्तवमा कमजोरी भएको छ। यही कारणले गर्दा अहिलेको समस्या उत्पन्न भएको हो। मैले त बारम्बार कुरा उठाउने गरेको छु, मैले सदनमा पनि कुरा उठाएको छु कि अब नेताहरू, मुलुकका नेताहरू एक ठाउँमा उभिएर अहिलेको परिवर्तित सन्दर्भमा मुलुकको प्रशासनिक संयन्त्रहरूलाई, मुलुकको प्रशासनिक अङ्गहरूलाई नयाँ सिराबाट संस्कार र पद्धतिगत हिसाबले नै यसलाई संरचित गरिएन भने यसले वास्तवमा गम्भीर असर पुर्याउँछ। यो कुरा हामीले बारम्बार उठाएका छौँ। दोस्रो कुरा तपाईँले भन्नुभयो, एउटा व्यक्ति, मलाई आफैलाई दुःख लाग्छ, एउटा व्यक्ति एउटा लाइसेन्स रिन्यू गर्नको निमित्त म यहाँ बागडोगरा बस्छु, इत्तर यातायात कार्यालय छ, म हेर्छु, म त्यो बाटो हिँड्छु र म हेर्छु बिहान 4 बजे आएर त्यहाँ आगो बालेर लाइनमा बसेको छ। सरकारले के यस्तो कार्यालयहरू तपाईँले 4 बजे भेट्नुभएछ, हामीले त बिहान 2 बजे आएर बस्दा पनि पालो नफर्केर नपाएर फर्किएका मान्छे भेटेका छौँ। जनताले कर तिर्छ, त्यो करले तपाईँको चाहिँ कार्यालय चल्छ, त्यो कार्यालय कर्मचारी पालिन्छ। के सरकारले यस्ता कार्यालयहरू प्रत्येक चाहिँ अञ्चलमा स्थापित गर्न सक्दैन? यही काठमाडौँमा 5-7 ठाउँमा स्थापित गर्न सक्दैन? पटक कुरा उठाइसके पछाडि अस्ति दसैँ अगाडि यातायात व्यवस्था विभागको प्रमुख र मन्त्रीसँग यो दसैँको यातायात व्यवस्थापन सम्बन्धी, खास गरिकन काठमाडौँभन्दा बाहिर जिल्ला पठाउने व्यवस्थापनको निमित्त म आबद्ध भएको समितिले बोलाएको थियो। त्यो समितिमा कुरो उठाउँदा हामी गर्दैछौँ भन्ने कुरा, निर्णय भइसकेको छ भन्ने कुरा आएको छ। तर यो कुरा सरकारको अत्यन्त यो लज्जाजनक कुरा हो। यो कुराप्रति म खेद प्रकट गर्छु। अच्छा, आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। सँगै शालिग्राम एफएम 100.6बाट पनि कार्यक्रम श्रोतासँग सांसद प्रसारण भइराखेको छ। कार्यक्रममा आज हामीले ओखलढुङ्गाका एमाले सांसद हर्कबोल राईसँग छलफल गरिराखेका छौँ। यो छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने 40065626मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? म विष्णुराज पाण्डे। सांसदज्यू नमस्ते। हजुर, मैले के भन्ने खोजेँ भने बिना जनमतले सहमतिद्वारा राजतन्त्रलाई तपाईँहरूले बाटो लगाउनु भएको छ। 2 नम्बरमा खानेकुरामा तपाईँ तल भत्तापुरमा तपाईँको एकमतै भएको छ, सहमति भएको छ। नेपालमा अब सहमति व्यवस्था छ कि बहुदलीय व्यवस्था छ सांसदज्यू? अब तपाईँको क्वेसन एकचोटि अलि बिस्तारै बोलौँ न, हतारमा नबोलौँ। उहाँले चाहिँ राजतन्त्रको कुरा उठाउनु भयो, सहमतिमा राजतन्त्र फ्याँक्नु भयो, सहमतिमा सेवा सुविधा बढाउनु भयो, बहुदलीय व्यवस्थामा यो अहिलेको चाहिँ सहमतिमा जे पनि गर्न पाइन्छ कि बहुदलीय व्यवस्थाको अर्थ अर्कै हुन्छ? सहमतिमा नै हो देश अगाडि बढ्ने भनेको। अहिले अब स्पष्ट बहुमत कसैको छैन, त्यसो भएको भएर कतिपय कुराहरू राजनीतिक निर्णयबाट, राजनीतिक सहमतिबाटै अब देश अगाडि बढ्ने हो। अहिले त अब संविधान हामीले प्राप्त गरिसकेका छौँ, संविधान बनिसकेका छ। अब संविधान
अनुसार देश अगाडि बढ्छ। यद्यपि उहाँले चाहिँ नि उठाउनु भएको जुन प्रश्न छ सहमतिमा चाहिँ जे पनि गर्न पाइन्छ भन्ने कुरा अब चाहिँ हिजो थियो। एक जमानामा चाहिँ अन्तरिम संविधान हुँदा राजालाई ठ्याक्ने मात्रै कुरा होइन कि न्यायाधीश राजनीतिक सहमतिमा न्यायाधीशलाई चाहिँ मुलुकको प्रधान न्यायाधीशलाई चाहिँ मुलुकको प्रधानमन्त्री बनाएको पनि स्थिति हो हिजो चाहिँ राजनीतिक सहमतिमा। अब सहमतिको आधारमा होइन, मुलुकको संविधान अनुसार वास्तवमा चाहिँ नि देश अगाडि बढ्छ। जहाँसम्म सेवा सुविधाको सन्दर्भ छ, अब सेवा सुविधाको सन्दर्भ छ, अब यो अन्तिमतिर आएर एउटा चाहिँ निर्णय भयो, दुःखद निर्णय भयो भन्छु म यसलाई। हाम्रो कार्यकाल 1 वर्ष मात्रै थियो, यो नगर्दा पनि हुन्थ्यो। तर खास गरिकन संविधानमा भएको व्यवस्था अनुसार आगामी सङ्घीय संसदहरूको सेवा शर्त र सुविधा सम्बन्धी ऐन बनाउनै पर्ने भएको हुनाले 58 सालमा निर्माण भएको सेवा सुविधा र शर्त सम्बन्धी ऐनलाई वर्तमान संविधान अन्तर्गत नयाँ ऐन बनाउनै पर्ने भएको हुनाले यो ऐन निर्माण गरिएको, यो अन्यथा होइन भन्ने म ठान्दछु। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म कर्णबहादुर विष्ट बाँकेबाट। भन्नुहोस् कर्णजी। सन्तोषजी नमस्कार। नमस्ते, म राम्रो सुनिरहेको छैन। म बाँकेबाट कर्णबहादुर विष्ट सन्तोषजी। कर्ण विष्ट? हजुर हजुर, मैले के भन्छु भने के तपाईँको कुरा गर्नु जस्तै एउटा पनि विद्यालयमा पिएनको दरबन्दी कायम गरिएको हुन्छ, त्यसलाई प्राइभेट स्कुलकोलाई 45 सय, निमाविकोलाई 67 सय र माविकोलाई 9000। अब भन्नुहोस् यस्तो विविधता तपाईँको एमालेकै बेलामा भएको बजेटमा यस्तो विविधता भयो भने सर्वहाराको उन्नति हुन्छ। र अर्को कुरा सोध्न खोजेको के भने मैले सुनिस् राम्रो सुनिरहेको छैन। कर्णजी, कर्ण विष्ट हुनुहुन्थ्यो, उहाँले शिक्षकको सेवा सुविधाको कुरा गर्दै हुनुहुन्थ्यो, विभेदको कुरा गर्दै हुनुहुन्थ्यो। अब गणतन्त्र ल्याइदिनुभयो, तपाईँहरूले आयो होइन, तर यो गणतन्त्रले त बेरोजगारी सिर्जना गर्ने र खाडी पठाउने युवाहरूलाई देशमा मुठीभरका नेता र कार्यकर्तालाई मात्रै रजाइ गर्ने त्यस्तो पो भयो अघि। उहाँले के तलबको कुरा के गर्दै हुनुहुन्थ्यो? उहाँले त्यो तलबको विभेदको कुरा गर्दै हुनुहुन्थ्यो। 4000, 4500, 9000ले कसरी बाँच्न सकिन्छ यो कुरा गर्दै हुनुहुन्थ्यो। बेरोजगारी समस्या हल गर्ने सरकारको दायित्वको कुरा हो। सबै मान्छेलाई सुखी समृद्ध होइन भने सरकार त केही समय अगाडि तपाईँहरूकै पार्टीको थियो नि होइन? म भन्दैछु सरकारको कुरा हो, हाम्रो दायित्वको कुरा हो, राष्ट्रको दायित्वको कुरा हो, यसमा दुईमत रहेन। तर म एउटा कुरा बताउँ के हिजो पञ्चायत कालदेखि अहिलेसम्म हेर्दा मुलुक सबै राष्ट्रमा चाहिँ रोजगारै, मुलुकका सबै युवा रोजगार थिए। त्यो तर्कै नगर्नुहोस् न। 27 वर्ष तपाईँहरूको हालिमुहाली हामीले सहिसकेका छौँ। 27 वर्ष बितेको छ, हेर्नुहोस् त। म तपाईँको प्रश्नमा आउँदैछु। तर आज जसरी चाहिँ यो मुद्दालाई उचालिएको छ दुःख लाग्छ। दैनिक एयरपोर्टबाट तपाईँको भाषालाई सापट लिने हो भने दैनिक अन्तर्राष्ट्रिय एयरपोर्ट, त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट हजारौँ मान्छे बाहिर जान्छन्, हजारौँ मान्छे खाडी मुलुकमा छन्, युवाहरू बेरोजगार छन्। सबैको व्यवस्थापन गर्नुपर्छ। वास्तवमा डाँडापाखाका चाहिँ हाम्रो उब्जाउशील डाँडापाखा रित्तो हुन लागेका छ। गाउँमा त यतिसम्म छ कि मेरो आफ्नै गाउँमा वास्तवमा हस्पिटल महिलालाई लानु पर्यो भने सबै युवाहरू विदेश छन्। कुनै व्यक्ति लानु पर्यो, बिमारी बोक्नु पर्यो भने बोक्नुपर्ने महिलाहरू छन्। अवस्था यो छ, यो अवस्था यो छ। यद्यपि यो त हिजो पनि थियो, तर अब हामीले भनेका छौँ, एमाले भनेको छ, देशले भनेको छ, अब राजनीतिक लडाइँ सिद्धियो, राजनीतिक क्रान्ति सिद्धियो। अब आर्थिक क्रान्ति र समृद्धिको क्रान्तिमा देशको ध्यान केन्द्रित गर्नुपर्छ। अब सरकार जनताको जीवनस्तर उकास्ने र मुलुकलाई समृद्ध बनाउने, नेपाली जनतालाई समृद्ध बनाउने दिशातर्फ अब सरकार लाग्नुपर्छ। आजसम्म हामी राजनीतिक लडाइँमै, अधिकार प्राप्तिको लडाइँमै, अधिकार प्राप्तिको आन्दोलनमै वास्तवमा चाहिँ नै आजसम्मको समय खर्च्यौँ। अबको लडाइँ, अबको आन्दोलन समृद्धितर्फको आन्दोलन तर्फ केन्द्रित हुनुपर्छ।
हामीले यो कुरा भनेका छौँ। आशा गरौँ वास्तवमा मुलुकले स्थिर खालको राजनीतिक दिशा लियो भने यो देशको अवस्था यस्तो रहन्न। सबै खाले समस्या। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? अतिथिज्यू नमस्कार। हेलो नमस्कार। सुनिएको छ प्रश्न शर्मा नेपाली। यहाँका धेरै कुरा सुनियो। दल र तिनका नेता कति सक्षम छन् भन्ने कुरा त इन्डियासँग करार गरेर दूतावासबाट प्राप्त संविधान संशोधनका एजेन्डाका राईदलहरूले देखियो। अब एमाले लेनदेनको आधारमा कुरा मिलाउँछ कि यो कोर्स परास्त गराउन देशभक्तिपूर्ण आन्दोलन गर्छ? त्यो मलाई जवाफ दिनुहोस् त। हामी नेपाली 3 करोड एमाले मित्रजी, प्रश्नकर्ता मित्रले अत्यन्त अति नै समय सान्दर्भिक प्रश्न सोध्नु भएको छ। तपाईलाई म विश्वास दिलाउँ, एमाले न आजसम्म कुनै पनि आन्दोलनमा, जनताको अधिकार प्राप्तिको आन्दोलनमा, जनताको अधिकारसँग जोडिएको आन्दोलनमा र राष्ट्रियतासँग जोडिएको आन्दोलनमा कुनै पनि आजसम्मको एमालेको राजनीतिक इतिहासमा कुनै पनि ठाउँमा लेनदेनमा सहमति गरेको छैन। तपाईँले मलाई बताउनुहोस्, यो ठाउँमा सम्झौता गरौँ लेनदेनमा, राष्ट्रियताको मुद्दामा, जनताको अधिकारसँग जोडिएको मुद्दामा, सार्वभौमिकतासँग जोडिएको मुद्दामा नेकपा एमाले लेनदेनमा राजनीति गर्दैन। लेनदेनको राजनीतिमा हाम्रो दुर्भाग्य यही त हो मान्यज्यू। सबै ओपन सिक्रेट हुन्छन् जसका प्रमाण तपाईँलाई हामी लिखितका प्रमाण दिन सक्दैनौँ। आँखा अगाडि ती प्रमाणले जहिले सुकै हामीलाई चिथोर्छन्। अनि अहिलेको आन्दोलन, अहिलेको संविधान संशोधनको एजेन्डा नेकपा, हामी चाहन्छौँ सरकारले यो प्रस्ताव फिर्ता लैजाओस्। हामी चाहन्छौँ यो सरकारले नेपाली जनताको बीचमा मुठभेड ननिम्ताओस्, यसले फिर्ता लिएर जानुपर्छ। तर सरकारले यो प्रस्तावलाई फिर्ता लिएर गएन भने मान्यज्यू अब सडक, सदन र न्यायालय सबै क्षेत्रबाट नेकपा एमाले। अब तपाईँको जिल्लाका बारे अलिकति कुरा गरौँ। म एउटा प्रश्न सकिहालेँ कि उहाँको एउटा प्रश्न छ, लाजिमताजमा भोट खाएर संविधान संशोधन प्रस्ताव हाल्ने यो नेपाली जनताले बुझेका छन्। नेपाली जनताको नजरबाट त्यति मात्रै होइन, सरकार बन्नुभन्दा पहिला इन्डियामा गएर ल्याप्सी हाल्ने, यो बुदामा संशोधन गर्छु भनेर कसम खाने, बाचा बन्धन गर्ने, लाजिमताजमा भोट खाने, त्यस पछाडि आएर संविधान संशोधन प्रस्ताव दर्ता गर्ने, यो प्रक्रिया, यो नियत, यो राजनीतिक चरित्रको विरुद्धमा एमाले लाग्छ, नेपाली जनता लाग्छन्। प्रश्नकर्ता मित्रलाई म ढुक्क हुनको निम्ति। हजुर, अब तपाईँको जिल्ला विकट जिल्ला मध्ये पर्छ, भूकम्पबाट पनि प्रभावित जिल्ला। तपाईँको त भर्खरै सेवा सुविधा बढेको छ, खुसी पनि हुनुहुन्छ, नबढ्दिया भए हुन्थ्यो, दुखी पनि हुनुहुन्छ। जिल्लावासीहरूले भूकम्प राहत पाए कि पाएनन् राज्यले दिने भनेको, र विशेष गरी यो पुनर्निर्माण प्राधिकरणमा तपाईँहरूका आफ्ना कार्यकर्ता लानलाई लामो समय कचिङ्गल मचाउनु भयो, अन्ततः सफल हुनुभयो। त्यसपछि के भयो यसो बताइदिनुहोस् न। जिल्लामा ओखलढुङ्गा जिल्लामा, मेरो जिल्लाको कुरा गर्नुभएको छ, ओखलढुङ्गा जिल्लामा भूकम्प पीडितहरू खास गरिकन अनुदान सम्झौता गरेका, अथवा यसो भनौँ पूर्ण क्षति भन्छ, पूर्ण क्षतिको निमित्त सम्झौता गरेका जम्मा पूर्ण क्षतिमा परेका घरहरू, त्यो अति भूकम्प प्रभावित जिल्लामध्ये ओखलढुङ्गा जिल्ला एउटा जिल्ला हो। 19,200 समथिङ कति छ, 19,000 भूकम्प पीडितहरू चाहिँ पूर्ण क्षतिमा परेका घरहरू हुन्। 19,000 मध्ये 18,000ले अनुदान सम्झौता गरेको स्थिति हो। 18,000 मध्ये अहिलेसम्म पहिलो किस्ता प्राप्त गरेका चाहिँ भूकम्प पीडितहरू 14,000, लगभग 14,000 जतिले पहिलो किस्ता रकम चाहिँ लिइसकेका छन्, र बाँकी 4-5 वटा गाउँ विकास समितिहरू छन् जो चाहिँ अहिले पनि पहिलो किस्ता। मान्यज्यू, भूकम्पका 2 वर्षपछि पहिलो किस्ता प्राप्त गरे है, नागरिकलाई त दुःख बढी प्यारो लाग्छ भन्ने लाग्छ क्या तपाईँहरूलाई?
अब म तपाईँलाई बताउँ, मैले त बोलेको छु, सदनमा कुरा उठाएको छु, मेरो दलमा कुरा उठाएको छु। यो मुलुकको सरकारलाई, हामीलाई भनौँ सरकारलाई रुस र सुन्दरीले जिते, कतिवटा घर बनाए, त्यसले के प्रभाव पार्यो एउटा कुरा हो। तर असल कुरा व्यक्तिबाट सिक्ने कि नसिक्ने, मान्छेले चाहँदा त बन्द रहेछ नि त। तर यहाँ त पहिलो किस्ता पाउने कुरा मात्रै होइन, तल गाउँमा अहिलेसम्म चाहिँ प्राविधिक छैन। सरकारले चाहेको हो भने हामीले प्राधिकरणलाई, सरकारलाई मैले पटक पटक सुझाव दिएको छु, जनताहरू घर बनाउन तयार छन्, इस्टिमेट देऊ, प्राविधिक देऊ, गाउँका जनता भनिरहेछन्। जसले पहिलो किस्ता रकम प्राप्त गरेका छन् ती व्यक्ति घर कहिले बनाऊ, प्राविधिक कहिले आउँछ भनेर कुरेर बसेको अवस्था छ। हामीलाई इस्टिमेट चाहियो, त्यो इस्टिमेट अनुसार हामी घर बनाउँछौँ भनेर भनिरहेका छन्। तर सरकार अहिले पनि त्यो त्यहाँ प्राविधिक पुर्याउन सकेका छैन। म सुन्दैछु इन्जिनियरहरू काठमाडौँमा आन्दोलन गर्दैछन्। अब तपाईँ पानीमाथिको ओभानो हुनुभयो, तपाईँका कुरा छैन। मैले देशको नैतिक जिम्मेवार म लिन्छु। म त्यहाँको जनप्रतिनिधि भएको हैसियत मलाई एउटा नैतिक जिम्मेवारीको अंश मसँग पनि छ। मलाई एउटा एसएमएस आयो। सुन्नुहोस्, म सकौँ त्यहाँको जनताको आवाज उठाउने कुरा, म कार्यकारी बढी होइन, त्यहाँको जनताको दुःख पीडाको कुरा जनताको बिचमा पुर्याउने। यस्तो हो नि त तपाईहरु तोडफोड गर्नु पर्यो, विरोध गर्नु पर्यो भने कार्यकारी बढी देखिनुहुन्छ क्या र? नागरिकका दुःखका कार्य उठाउनु पर्यो भने कार्यकारी बढी देखिनुहुन्न। समस्या नेकपा एमाले एउटा सुन्नु न, जसको हातमा एउटा कुरो सत्य हो नि, जसको हातमा डाडु बन्यु छ त्यसले डाडु पन्यु लिएर बसेको। तपाईका अध्यक्षका हातका डाडु पन्यु केही महिना अगाडि मात्रै पुष्पकमल दाहालले खोजिदिनु भयो हो, त्यो पनि बुझ्नु होला। त्योभन्दा अगाडि त डाडु पन्यु तपाईहरुकै कराई पनि तपाईसँग, कसौडी पनि तपाईसँग, डाडु पन्यु पनि तपाईसँग थियो नि। हो एकदम सही कुरा बताउनु हो। त्यति बेला अहिलेको भूकम्प पीडितहरूको जुन चाहिँ संरचना बनेको छ, नेकपा एमाले केपी ओलीको सरकार हुँदा बनेको सबै संरचनाहरू ऐन पारित गर्यो, प्राधिकरण निर्माण गर्यो, सरकारले निर्माण गर्यो, ऐन ल्यायो। मानेज्यू अब अलिकति तपाईँ यहाँ मलाई एउटा एसएमएस आयो, यो एसएमएसले अलिक तनाव दियो। एसएमएसको भाषा चाहिँ के छ भने, नाम लेख्नु भएको छैन उहाँले। ठाकुरजी तपाईँले हर्कबोल राईले चढेको हेलिकप्टरको कुरै उठाउनु भएन, किन होला भन्नुभयो। कतै तपाईँका र मेरा बिचमा साँठगाँठ छ कि भन्ने शङ्का उहाँलाई लाग्यो। सबै समाचार सत्य हुँदैनन् भन्ने हेतु मैले यो प्रश्न नगरेको हो। फेरि पनि तपाईँका नाममा हेलिकप्टर चढेर, त्यो पनि भूकम्प पीडितको पैसाले हेलिकप्टर चढेर मोज गर्नुभयो भन्ने समाचार सार्वजनिक भएको सन्दर्भमा उहाँले मलाई यो औँला ठडाउनु भयो होला। तपाईँले जवाफ दिनुहोस् त। ठाकुरजी, शङ्का मान्न पर्ने, डराउनु पर्ने, तपाईँ हामी बिचमा त्रास मान्न पर्ने कुनै कुरा छैन। म प्रश्न बताउँ, ओखलढुङ्गा जिल्लाको अति भूकम्प प्रभावित जिल्लामध्ये पर्छ। यसमा छोटोमा भनिदिनु होला, हामीसँग समय कम छ। जिल्लाको पश्चिम भाग जहाँ चाहिँ 3 दिन लाग्छ आउन, 1.5 दिन। सदरमुकाममा रात लिन 3 दिन लाग्छ। त्यहाँका स्थानीय साथीहरूको अनुरोधमा, त्यहाँको स्थानीय साथीहरूको राजनीतिक दल, गाउँ विकास समिति सबै मिलेर प्रशासनमा उहाँले अनुरोध गर्नुभयो, हामी त्यहाँ आउन सक्दैनौँ, हामीलाई हेलीको व्यवस्था गरिदिनुहोस् अथवा कुनै माध्यमबाट गाउँमै पैसा ल्याइदिनुहोस्। त्यहाँको अपाङ्ग फरक क्षमता भएका अनेक खालका बुढाबुढीहरू जान सक्ने अवस्था थिएन, खर्च त्यही हिसाबले लाग्ने कुरामा त दुईमध्ये रहेन। त्यहाँका साथीहरूको अनुरोधमा त्यहाँको राजनीतिक दल, खास गरिकन पीडितहरूको लिखित निवेदनमा जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएर अनुरोध गरेर राजनीतिक दल, ब्याङ्क, त्यसपछि सुरक्षा निकाय, राजनीतिक दल सम्पूर्ण प्राविधिक के अरे यो प्राधिकरण समेत सबैको सहमति। अब भूकम्प पीडितका नामबाट तपाईहरुले 1,000 उठाएको चाहिँ सत्य होइन। 50,000 गलत। हामी 50,000 पीडितले पाएका छन् पहिलो किस्ता। म ठ्याक्कै त्यहाँ आउँदैछु। यो चरण पार गर्नलाई यत्रो समय लाग्यो, छोटोमा बताउँदैछु। त्यसपछि हामीलाई बोलाइयो त्यहाँको मान्छेले, त्यहाँको स्थानीय पीडित साथीहरूले, त्यहाँको चाहिँ ओखलढुङ्गा जिल्ला प्रशासन कार्यालयले
सिडिओ साहबले मलाई नै भन्नुभयो तपाईँ आउनै पर्यो, तपाईँहरू आउनुपर्छ। त्यति मात्रै होइन, त्यहाँ अरू शिविर पनि थियो। नागरिकता 350 भन्दा बढी मान्छे लिएर गएका छन्, जग्गा पास भएको छ, अरू सरकारी शिविरहरू पनि थियो। त्यो उद्घाटन गर्नको लागि हामी पुगेको हो। र मेरो अगाडि तपाईँको चाहिँ मेरै हातबाट सिडिओ साहब, म र चाहिँ रामहरि खतिवडाजीले एकजना मान्छेलाई 50,000 तिलै, त्यो नचढेको तिलै दिएर चाहिँ त्यो कार्यक्रमको शुभारम्भ भएको छ। त्यहाँ सबै पब्लिकहरू खुसी छन् र त्यो जुन हल्ला बाहिर ल्याइएको छ, प्रायोजित रूपमा जुन हल्ला बाहिर ल्याएको छ, त्यसमा एक इन्च पनि सत्यता। हजुर, मानिज्यू यहाँले महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद। हजुर, आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले ओखलढुङ्गाका एमाले सांसद हर्कबोल राईसँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकी समर्जन अनि सोभित साक्यका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार। लाइफ बोय होइन सिल्भर लिनु।